कति 4 बजेर 18 मिनेट गयो भर्खर भर्खर हामी गोलपुर गौडी भन्ने अब चिया खान्छ चिया खान्छ अनि त्यस पछाडि अरू कुरा हुन्छ है त गाइस भयो ट्रान्सफर भयो पुरै डिटेल हेर्नु पर्ने यत्रो धेरै पैसा सम्हाल छु धेरै पैसा सम्हाल्नु सक्दैन क्या राष्ट्रिय वाणिज्य ब्याङ्क भने सो व्हाट्सअप गाइज व्हाट्सअप पिपल हामी यतिखेर नेपालगञ्जमा छौँ नेपालगञ्जको पुष्पकमल होइन पुष्पलाल हो पुष्पलाल चोकमा आएर बसिरहेछौँ होइन अब हामी नेपालगञ्ज एयरपोर्टतिरको यात्रामा जान लागेको अब हाम्रो फ्लाइट अहिले चाहिँ डिले नै भएको छ नेपालगञ्जको हालत चाहिँ ध्वस्तै छ होइन बाहिरको वेदर चाहिँ एकदम खतरा छ एकदम कुहिरो लागेको छ हामीलाई उताबाट फोन गर्छ फ्लाइट हुने जस्तो भएपछि त्योभन्दा आधी घन्टा अगाडि नै हामीसँग कन्ट्याक्ट भइसकेको हुन्छ होइन त्यस पछाडि हामी जान्छौँ स्टेट्युन हामी रारासम्म जाँदैछौँ बिहान यस्तो फलफुल खानु भनेको स्वास्थ्यको लागि धेरै फाइदाजनक कुरा हो है सबैले ट्राई गर्नु होला मैले पनि भर्खर सिकेको ऊ अझै बच्चै छ अझै बच्चै छ सिक्दैछ मैले चाहिँ सिकेर भइसकेँ सो गाइस अब चाहिँ हामी निस्किन लागेको यहाँबाट अब स्ट्रेट टु एयरपोर्टमा अब बिस्तारै वेदर क्लियर हुँदैछ होइन वेदर क्लियर भएपछि अनि हामी चाहिँ त्यहाँबाट चढेर सिधै तालचा एयरपोर्ट पुग्छौँ सो रविन्द्र लेट्स गो हो भने हामी फाइनल्ली निस्केको अवस्था अब हामी यति धेरै जाडो छ नेपालगञ्जमा यस्तो कुहिरो लागेको छ त्यो बयानै गर्न सकिँदैन कि जाडो के त्यो चिन्ता रारामा पनि त्यस्तो त्यो चितवनमा पानी परिसक्यो भन्ने कुरो चाहिँ सुन्नुमा आएको थियो कि कस्तो छ होइन चितवनको वेदर चाहिँ के कस्तो छ यहाँ नेपालगञ्जमा चाहिँ दिमाग खराब छ गाइस वेदर लास्टै डेन्जर छ अब हामी एकछिन किनमेलहरू गरौँ भनेर निस्केको बाहिर होइन अनि पसलहरू सबै बन्द क्या आज शनिबार भएर होइन शनिबार नेपालगञ्ज बन्द हुँदो रहेछ कि आज हिजो हामी राति झरेको यहीँ हो यही पुष्पलाल चोकमा हो यो चाहिँ पुष्पलाल चोक रहेछ होइन यहाँनिर झरेको थियौँ अब केही किन्ने भनेको नेपालको झन्डाहरू लिनु पऱ्यो होइन अनि त्यस पछाडि दुई चारवटा केही आउटफिट रारा चौचौ त त्यो दुईवटा त चाहिन्छ हामीलाई होइन सो अब हेर्छौँ कतै पसलहरू खुल्ला छ भने त्यहाँनिर जान्छौँ होइन अनि त्यस पछाडि त्यहाँबाट हामी के किनेर दुई चारवटा सामानहरू किनेर अनि नास्ता सास्ता गरेर सिधै अनि एयरपोर्ट हामी जान्छौँ स्टिल सर्चिङ फर नेपालको झन्डा होइन गुल्म भन्ने ठाउँमा पाउँछ भनेर भन्नुभएको थियो त्यहाँनिर एकजना दाइले तर यो हामीले चाहिँ गुम्बा सुन्यौँ कि गुम्बा सुनेर तनाव कहाँनिर छ गुम्बा भन्दै हामी सोध्यौँ कि यो ठाउँमा त गुम्बै छैन भन्छ लास्टमा गुल्म भनेर रहेछ यहाँनिर गुल्म हो गुल्म कलेक्सन भनेर लेखिया रहेछ होइन पसल चाहिँ खुला छैन कहाँबाट जोगाड गर्ने होला त गाइस अब यस्तै खोजिरहेकै छौँ होइन अझै पनि पाउने आश चाहिँ मरेको छैन जे होस् पाइन्छ होला उता त नजाने धेरै टाढा आउँछ सो गाइस दिस इज द वेदर अफ नेपालगञ्ज यस्तो छ गाइस नेपालगञ्जको वेदर सहर पनि राम्रोसँग हेर्नै पाइएन क्या है अँध्यारोमा आइयो हिजो पनि अनि अहिले पनि कुहिरो लागेको छ अब झ्याउ भइहाल्छ नि यहाँको एयरपोर्टलाई चाहिँ मैले चाहिँ सोचेको थिएँ नेपालगञ्ज एयरपोर्ट भनेर नेपालगञ्ज एयरपोर्ट नै हो होइन तर ठाउँको नाम चाहिँ राजा भन्ने ठाउँमा बसेको भएर चाहिँ एयरपोर्टको नाम चाहिँ सबैले राजा एयरपोर्ट भनेर चिन्दा रहेछ कि यहाँको चाहिँ यो चाहिँ लेटेस्ट अपडेट फर मी सो म चाहिँ नेपालको राष्ट्रिय झन्डा हेर्नको लागि पनि निस्किन लागेको होइन यतातिर पाउँछ भनेर भन्नुभयो दाईहरूले त्यहाँको केटाहरूले नेपालको झन्डा पाइन्छ दाई राष्ट्रिय झन्डा कता पाइन्छ कता स्टेसनरीमा यहाँनिर दाइ नेपालको राष्ट्रिय झन्डा पाइन्छ छैन
नेपालको राष्ट्रिय झण्डा अब तपाईँको रेमिटेन्समा पो आयो होला त हामीसँग क्यास हुनुपर्छ छ है टेबलमा राख्ने होइन कि ठुलो छैन है ठुलो खालको छैन रहेछ सानो खालको मात्रै रहेछ ठुलो खालको छैन अब अर्को ठाउँमा खोजौँ है त गाई झन्डा चाहिँ हामीलाई फाइनली नपाउलाइ जस्तो भयो होइन के गरौँ कसो गरौँ जस्तो भयो तिमीलाई के भन्छ अब त्यतैतिर हानौँ न एकचोटि अब भने चाहिँ हामी एयरपोर्ट मेन एयरपोर्टको बाटो छिरेको अवस्था स्पिड ब्रेकर एकदम हेरेर चलाउनु पर्ने हुन्छ होइन इलाका सैनिक इलाका सुरु ल दाई तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई यहाँसम्म लिएर आइदिनु भयो होइन ल ल हजुर ल नेपालगञ्ज आउँदाखेरि फेरि फेरि हामी भेट्दै गरौँला ल सट्ट यहाँ हाल्यो सट्ट बिस्तारै यो हुँदै यो हुँदै यो हुँदै सट्ट यहाँ निस्किन्छ तपाईँ पनि देखाएर ल्याउनु यता भित्र एउटा सिक्युरिटी छ नि यो ब्याग ब्रेकर हजुर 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 उता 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 दाइ उ अब अरूको चाहिँ विमान रद्द भयो हाम्रो चाहिँ खै के हुन्छ हेरौँ न अब मौसमले एकदम च्यालेन्ज दिइरहेको छ सबैलाई ए तपाईँलाई देखाइ छैन च्यालेन्ज तपाईँलाई देखाइ छैन मौसमले च्यालेन्ज होइन कि घर ए गोर्खा ए तपाईँलाई झन् मौसमले च्यालेन्ज दिइसकेर त्यसो भए त केटीहरू नआएको क्या गएको क्या के गर्न गएको हो काट्दिहाले त्यो केटीहरू गएको हो कि म केटीहरू गएको क्या म हिजो जिस्का मैले केही हुन्छ भने हुन्छ हुन्छ भन्दै थिएँ क्या होला नि शनिबार पारे हुन्थ्यो ठिकै छ यो माघ महिना नकटाउनु भयो केटो शनिबार पारे त ठिकै हुन्थ्यो होला ठिकै हुन्थ्यो अरू बार पारे हुन्थ्यो अलिक गाह्रै पर्थ्यो यो हो हाम्रो नेपालगञ्ज एयरपोर्टको अगाडिको फ्रन्ट भ्यू होइन एकदम राम्रो छ चट्ट हामीलाई पनि त्यही झन्डा चाहिएको थियो हाम्रो नेपालको होइन त्यो झन्डा हामीले चाहिँ पाउन सकेनौँ सो भयो के भन्दाखेरि भोक धेरै लाग्यो होइन पेट पूजा गर्नु पऱ्यो यति धेरै भोक लागेको छैन होइन त्यो माथि झन् बिहान केही खास छैन थोरै त्यो फलफुल मात्रै हो होइन अनि अरू त केही खास छैन अनि हिजो पनि त्यति अगाडि खाएको खाना अहिलेसम्म कसरी अड्छ र होइन सकिसकेको छ अब सर्चिङ फर फुड होइन ल यता त केही पनि छैन त ल ट्याक्सी पार्क यताउता मात्रै पो रहेछ त्यो त अटो सटो होइन एक एक झिर्सेक्वा मगाएको होइन दुई झिरा हालिदिन्छ क्या अब चाहिँ हामी बोर्डिङ पास लिनुको लागि जाँदैछौँ नेपालगञ्जमा आई थिङ्क 6 घन्टा जस्तो वेटिङ गरेपछि अहिले 2:30 भयो होइन 2:30 बजे बल्ल अलिअलि घाम देखिया छ र फ्लाइट सुरु भएको छ र अभि ठिक छ नि होइन किन त त्यो त हो Oh.
नाम लेखा पर्ने हमी फाइनली तालचेर एयरपोर्ट में लैंड भैस है हम होटल बाट एकजना दाई भी हमें लिने को आई सकूस अभी सब कंटैक्टर भी हमीसंग होते अब तीन घंटा यहाँ बट रारा को लगी लग्स अलग पांच बजे गाइस पांच बजे तीन घंटा आठ बजेसम रारा में पुग्स होगा तर सायद हमी यहाँ बट आज निस्किने होगा सायद तालचमें हम ये बस रही भोलि को दिन में हमें रारा निस्किन होगा मेन ताल में हेरो के होता है जो हम तालचा में एकदम सेफली लैंडेड भैस रविन्द्र वेयर आर यू एकदम गुड झ्यालमा सिटमै बस न तिमी घोडामा घोडामै होला सायद हामी जाने चाहिँ हेरौँ ट्रेकिङ ट्रेकिङ त नभ्याउला हैन घोडा आफै लडै के घोडा छैन मैले एउटा केटो गरिएछु ठीक खाना आइसक्यो हैन अब खाना को यो चामल चाहिँ के चामल हो यो रातो चामल छ एउटा मार्सी धान यही हो हुन्छ ए के चामल रातो चामलको भात हो सप्पा सर हाम्रो गाउँ घरको ल मार्सी चामलको भात पनि मार्सी नै हो र यो मार्सी हो कि रातो चामल भन्छ रातो चामल ए मार्सी त हैन है ल अब हामी निस्किन लाग्यो हैन के हिसाब त हाम्रो उता दाइले गर्दिनु होला नि हैन हामीले चाहिँ यहाँ आउनुभन्दा अगाडि एउटा ट्राभल कम्पनीलाई बुक गरेर आएको थियो स्माइलिङ रारा ट्रु ट्रिप ट्रेक समथिङ त्यस्तै केही छ होइन त्यहाँबाट गरेको थियौँ होइन अनि त्यही अनुसारको सबै प्याकेजमा इन्क्लुड छ र अनि अब हामी स्ट्रेट टु रारा त्यहाँबाट अब तिन घन्टा लाग्छ र लगभग राति आठदेखि नौ बजीसम्म चाहिँ हामी त्यहाँ पुग्छौँ होला सायद हिँड्दैछौँ हुन्छ दाइ हजुर अगाडि निस्किनुहोस् होइन बिस्तारै हिँड्नु है फेरि हिँड्न चाहिँ सकिँदैन बाटो देखाउने हजुरले हो होइन कस्तो लागिरहेको छ तलतिर दौडेर आउँदाखेरि अरू केही त भएको छैन हिउँ नपरेको नि मौसम चाहिँ चिसचिसै छ यस्तै हो ल हिउँको त्यहाँ अलिकति पाइन्छ म्यास मात्रै छ अरू के देखेन है ल लागौँ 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 सजिलो छैन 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 गाह्रो दुब्रोलाई नि गाह्रै छ ओहो ए त्यसै गर्नु नि तालको पानीले त नाक लगाएर धुनु भनेको नि त जुत्ता भिद्दो रहेछ नि यार फाइनल्ली डाफे होटल रारामा आएको अवस्था दिमाग खराब भएको छ मेरो बोल्न सक्ने अवस्थामा छैन होइन थकै यति धेरै लाग्यो अब म सुते गाइस भोलि बिहान भेटौँला गुड नाइट रविन्द्र गुड नाइट गुड नाइट गुड नाइट